Hello and namaste, welcome back to my YouTube channel. This is me Navin Busal and you are watching my YouTube channel The Yak. आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु त के बनाऊ गाइस। अब भिडियो बनाउन जाँदै छु है। अब आज हामीहरु कहाँ जाँदै छौ भन्ने कुरा तपाईहरुले थम्बनेल लिएर थाहा पाइसक्नु भएको छ। ढिला नगरिकन यो बकवास इन्ट्रोलाई टाइम वेस्ट नगरिकन हामी लागौ आजको भिडियो तर्फ। लेट्स गो। गाइस हामीहरु चाहिँ अब हिँडिसकेको छौं सुपा देउरालीको लागि। हाम्रो दाइहरु अगाडि गइसक्नु भएको छ। अब हामीले दाइहरुलाई फलो गर्दै छौं। अब हामीले दाइहरुलाई भेटाउने अनि हामी सुपा देउरालीको मन्दिर घुम्ने, दर्शन गर्ने अनि त्यसपछि माथिपट्टि बनेको एउटा नयाँ ट्रेनिङ सस्पेन्सन ब्रिजहरु पनि घुम्ने भन्ने प्लान छ। त्यसै अनुसार हामी हिँडेका छौं। फाइनली हामी लगभग सन्धिहारको बजार झरिसकेका छौं। मौसम भने गडबड छ, पानी पर्ला जस्तो छ है गाइस। हेरौं के हुन्छ। ओहो हल्का पानी पो पर्यो त गाइस। आजको ट्रिप गाह्रो होला जस्तो छ। हेरौं कस्तो हुन्छ। वेट फर अ व्हाइल। चाहिँ अहिले पानी आएर ट्रिप अलिकति ढिला भयो। अब हामी चाहिँ सुपा पुग्ने नै भनेर हिँडेका छौं। जहाँसम्म पुगेरै हामीले दर्शन गरेर त्यसपछि हामी पुलमा चढेर आउने छौं। हजुरहरुलाई भिडियो देखाउने नै छौं। ठुलै पानी आयो। आधी घन्टा जति त पानीले डिस्टर्ब गर्यो हाम्रो ट्रिपलाई। ठिकै छ, त्यही पनि हामी हिँडिरहेको छौं। अलि खतरा बाटोहरू छन्। पानी आएर पुरै बाटो हिलाम्नै भएको छ। अभी मजा आएगा ना भिड भनेर जाने भनेपछि जाने भन्ने तरिकाले हिँडेका छौं। बाटोहरु चाहिँ एकदम साँघुरो नै छ। अब कार पनि हिँड्छन् हाम्रो गाउँमा। हेर है। ओ भाई मारो मुझे मारो नहीं ये मजाक हो रहा है। एक सेकंड यार, मजाक हो रहा है। हेलो सेरेपा गर्न पाइन्छ। जबरजस्ती होइन, अनुरोध मात्रै हो। बाटो बनाऊ। यस्तो बाटोमा हामी कति दिन हिँड्ने। कहिले आउँछ हामी राम्रो पिच डबल लेनमा हिँड्ने बाटो दिनहरू। आउला जस्तो छैन। बाटोमै स्विमिङ पुल भन्छ। स्रोतमा दोस्रो धनी कसरी भयो भनेको त बाटोमा पानी भएर पो रहेछ। हाम्रो मेन बाटोमा हेर्नुहोस्, अर्घाखाँची बुटवल जाने मेन बाटोमा यस्तो पानी छ। अनि धनी नहोस् अर्घाखाँची नेपाल। दोस्रो धनी नै पहिलो धनी नै होला जस्तो पऱ्यो। पुराण भन्न पनि प्यारो मेरो अर्घाखाँची। वाह वाट अ सिन। दामी छ नि है गाइज। अहिले हाम्रो घडीमा 5:45 भइसकेको छ गाइज।
हामी आज आफ्नो डेस्टिनेसनसम्म आइपुग्यौँ। अब 30 सेकेन्ड। ल फाइनल्ली हामी आइपुग्यौँ, मन्दिर दर्शन पनि गऱ्यौँ। हजुरहरूले जहाँ हुनुहुन्छ त्यहीँदेखि दर्शन गर्नुहोस्। मन्दिर पनि अहिले बन्द छ, एकदम ढिलाइ हो नि त हामी। अहिले पनि हामीहरू मन्दिरमाथि रहेको पुल हेर्न जाँदैछौँ। उकालो बाटो धेरै नै रहेछ, थकित बनायो है गाइज। कस्तो छ दाइ?